दर्शक बिन दिवाकर भट्टराईको निर्देशनमा तयार हुन लागेको फिल्म नरसिंहा अवतारमा नायिका नीति शाह फाइनल भएकी छिन्। निर्माण पक्षले नीतिले फिल्म साइन गरेको पुष्टि गरेको छ। फिल्म नरसिंहा अवतारमा नायक राजेश हमाल फाइनल भइसकेका छन्। फिल्ममा राजेश र नीतिले रोमान्स गर्ने विषयमा भने निर्माण पक्षले केही पनि बोलेको छैन। बुझिए अनुसार यो फिल्मका लागि अझै दुई नायिका र एक नायकको खोजी भइरहेको छ। फिल्मको छायाङ्कन भदुबाट सुरु गर्ने तयारीमा निर्माण पक्ष छ। नीतिको हातमा फिल्म नै फिल्म देखिएको छ। उनले पर्दामा नायक राजेश हमालदेखि पल शाहसम्म रोमान्स गर्ने पक्का भएको छ। उनले अभिनय गरेको फिल्म जय शाह पनि रिलिजको लागि तयार भएको छ। एक्सन प्रधान फिल्म नरसिंह अवतारको स्क्रिप्टमा अहिले निर्देशक भट्टराईले काम गरिरहेका छन्। फिल्मको छायाङ्कन पोखरामा हुनेछ। यही फिल्मबाट नायक हमालले 8 वर्षपछि ठूलो पर्दामा कमब्याक गर्न लागेका हुन्। त्यस्तै संविधान दिवसको अवसर पारेर आगामी असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म खुस्माको टिजर सार्वजनिक गरिएको छ। शनिबार युट्युब मार्फत सार्वजनिक टिजरले फिल्मका शीर्ष अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरी बीचको प्रेम र समर्पणलाई दर्शाएको छ। माओवादी सशस्त्र विद्रोहले गाउँमा पारेको प्रभावलाई पनि टिजरको अन्तिममा देखाउन खोजिएको छ। अशोक थापा मगरको लेखन एवं निर्देशन रहेको फिल्ममा धीरज र उपासना सहित मावश्य गुरुङ, खड्गबहादुर पुन, राज थापा काउचा, सुजाता राई, विजय संयोग सुब्बा, राजु रेग्मी मगर, अस्तित्व भट्टचन्द, संगीता थापा लगायतको पनि अभिनय छ। खुस्मा मगर समुदायको पृष्ठभूमिमा बनेको जनाइएको छ। फिल्मको निर्माताहरूमा वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन्द, बेतान मगर छन् भने सह निर्मातामा मानबहादुर धना मगर र सुस्मिता बुढाथोकी हुन्। मोहन राई कार्यकारी निर्माता छन्। दर्शकबिन तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र नरसिंह अवतारलाई लिएर, अनि कस्तो लाग्यो त चलचित्र खुस्माको टिजर? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।